Galaxy News Hour live. प्रदेशको नामाकरण प्रदेश सभाको सो विवेकीय अधिकार हो। नेपालको संविधानले नै प्रदेशको नाम के राख्ने भन्ने विषयमा प्रदेश सभालाई जिम्मेवारी सुम्पेको छ। त्यही आधारमा सबै प्रदेशहरूले विधिसम्मत तरिकाले नामाकरण गरिसकेका छन्। केही प्रदेशमा सर्वसम्मतिले त केहीमा सभाको 2/3 बहुमतबाट नामाकरण भएको छ। कोशी प्रदेशमा मात्र नामाकरणलाई लिएर असन्तुष्टि सडकमा पोखिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने कुनै विवाद नभएको प्रदेशमा पनि जातीय पहिचानका आधारमा पुनः नाम राख्ने भन्दै जनभावना भड्काउन खोजिरहेका छन्। जातीय आधारमा प्रदेशभित्रै एक र अर्को पक्ष सृजना गरेर द्वन्द्वको बीजारोपण गर्दैछन्। देशकै नेतृत्व गरिरहेका पदाधिकारीबाट यस्तो भड्काउपूर्ण अभिव्यक्ति आउनु अत्यन्त खेदजनक र आपत्तिजनक छ। यहाँ राजनीतिमा स्थापित हुन र सस्तो लोकप्रियता हासिल गर्न जस्तासुकै नाजायज हरकत गर्न पनि पछि नपर्ने प्रवृत्ति छ। अझ जनमतलाई विभाजित तुल्याएर एउटा पक्षको नेतृत्व आफूले गर्ने र त्यसैका आधारमा राजनीतिमा टिकिरहने दाउ प्राय नेतृत्वमा देखिएको छ। यसमा सबैभन्दा अगाडि माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै देखिन्छन्। कतिसम्म भने देशको प्रधानमन्त्री भइसक्दा पनि उनी सबैका हुन सकिरहेका छैनन्। उनी देशको समस्या बोलिरहेका छैनन्। आम नागरिकका पीडाको उनलाई कुनै अनुभूति छैन, छ त केवल आफ्नो राजनैतिक सुरक्षाको मात्र। त्यसैले अहिले नै 2084 सालमा आफूलाई मत दिए जातीय पहिचानका आधारमा प्रदेशको नाम राखिदिने आश्वासन बाँडिरहेका छन्। जबकि जातीयताको राजनीति कति प्रत्युत्पादक छ भन्ने हामीले भोगिसकेका छौँ, त्यसको ठुलै मूल्य पनि चुकाइसकेका छौँ। तर पनि यो धरतीमा मानवको कुनै जाति हुँदैन भनेर कार्यकर्तालाई पढाउने कम्युनिस्ट नेता पुष्पकमल दाहाल नै यहाँ जातीयताको सहारा लिएर राजनीतिमा टिक्ने कोसिस गर्दैछन्, जुन उनकै आदर्श र सिद्धान्त विपरीत छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। कांग्रेस सांसद सुनील शर्मा सहित 5 जना चिकित्सक सीआईबी को नियन्त्रणमा शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोप। त्रिवी शिक्षण अस्पतालका डाक्टर अमित चौधरी पनि पक्राउ। असन्तुष्टलाई मनाउनु पर्ने प्रधानमन्त्रीबाटै उत्साहपूर्ण अभिव्यक्ति। प्रदेश सभाले विधिसम्मत टुङ्गाइसकेका सबै प्रदेशका नाम जातीय पहिचानबाट राख्ने भन्दै अस्थिरताको वकालत। विद्युत प्राधिकरणको नाफा 1 वर्षमा 1 अर्बले घट्यो। 12 अर्ब 33 करोड कमाएको विवरण सार्वजनिक। आयात बढ्दा नाफा प्रभावित भएको घिसिङको तर्क। अमेरिकाको हवाई स्थित माउई टापुको जंगलमा डढेलोमा मृत्यु हुनेको संख्या 36 पुग्यो। संकटकाल लागू, सबै स्रोत साधन परिचालन गरी आगो निभाउन बाइडेनको आदेश। र नेपाली फुटबल खेलाडी विदेश पलायनको सिलसिला रोकिएन। एकै साता 4 राष्ट्रिय खेलाडीले देश छाडे। पूजन, निशान र रवि आजै अस्ट्रेलिया उडे। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं मेडिकल व्यवसायी सुनील शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सांसद शर्मालाई बिहिबार काठमाडौँको गोलफुटार स्थित उनकै निवासबाट पक्राउ गरेको हो। प्रहरीको उच्च स्रोतका अनुसार सांसद शर्मालाई प्रवीणता प्रमाणपत्र तह शैक्षिक प्रमाणपत्रबारे अनुसन्धान गर्न पक्राउ गरिएको हो। उनीसहित सीआईबीले अझै 5 जनालाई पक्राउ गरेको छ। बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फोक्सट्रोट चार्ली अपरेसन चलायो। सर्टिफिकेट किर्ते गरी नक्कली डाक्टरहरूलाई पक्राउ गर्न सीआईबीले यो अपरेसन चलाएको थियो। अपरेसनमा परिचालित टोलीको पहिलो निशानामा थिए नेपाली कांग्रेसका सांसद सुनील शर्मा। उनलाई बिहिबार दिउँसो गोलफुटार स्थित उनकै निवासबाट नियन्त्रणमा लियो। चिकित्सा क्षेत्रका विवादित व्यवसायी शर्मा मोरङ 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। शर्मा मेडिकल कलेजको सम्बन्धन, सिट निर्धारण र शिक्षण शुल्कका विषयमा विवादमा आइरहेका व्यक्ति हुन्। उनले भारतबाट
प्रवीणता प्रमाणपत्र तह अर्थात् हालको कक्षा 12 सरह उत्तीर्ण भएको भनी ल्याएको प्रमाणपत्र नक्कली पाएको सिआइबीका प्रमुख एआइजी किरण बज्राचार्यले ग्यालेक्सी फोकेलाई बताइन्। शर्माले सोही प्रमाणपत्रका आधारमा त्यसपछिको अध्ययन गरेको सिआइबीको दावी छ। अनुसन्धानका क्रममा भारतबाट उनले लिएको प्रमाणपत्र नक्कली भएको जवाफ प्राप्त भएसँगै कृत्य पुष्टि भएको सिआइबीले बताएको छ। पक्राउ पर्नेमा शर्मासहित डाक्टर रञ्जित यादव, डाक्टर अमित चौधरी पनि सिआइबीको नियन्त्रणमा छन्। चौधरी त्रिवी शिक्षण अस्पतालका चिकित्सक हुन्। अर्का एक व्यक्तिको भने विवरण सार्वजनिक गरिएको छैन। अपरेसन जारी रहेकाले यो संख्या बढ्ने बताइएको छ। सिआइबीले देशैभर यो अपरेसन चलाइरहेको छ। पक्राउ परेकाहरूलाई लाजिमपाट स्थित नेपाल ट्रस्ट रहेको भवनमा बनाइएको सिआइबीको हिरासतमा राखिएको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। अहिले शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोपमा पक्राउ परेका सांसद सुनिल शर्मा यसअघि पनि विभिन्न प्रकरणमा विवादित हुँदै आएका हुन्। सांसद नबन्दै पनि उनले राजनैतिक पहुँचका आधारमा आफ्नो पक्षमा धेरै निर्णय गराएका छन्। खास गरी चिकित्सा शिक्षामा गरेको चलखेलका कारण शर्मा बारम्बार विवादित हुँदै आएका छन्। उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनिल शर्मा, आई एम ह्याप्पी, डोन्ट डू। सांसद नबन्दै डाक्टर सुनिल शर्माले राजनीतिक पहुँचका आधारमा आफ्नो पक्षमा धेरै निर्णय गराएका छन्। मेडिकल कलेज सञ्चालक सुनिल शर्माले पहुँचको भरमा मापदण्ड बिनै चिकित्सा शिक्षामा एमबीबीएसको सिट संख्या बढाएको आरोप लाग्दा छानबिन समेत भयो। त्यस क्रममा उनी दोषी देखिए पनि राजनीतिक नेतृत्वको संरक्षणमा कुनै कारबाही भएन। डाक्टर शर्माको विगत कर छलीसँग पनि जोडिएको छ। उनको नोबेल मेडिकल कलेजले राजस्व छल्न आफ्नो सम्पत्तिको मूल्य वास्तविकता भन्दा कम राखेको, भौतिक संरचना निर्माण गर्न लिएको बैंक ऋण अन्यत्रै लगानी गरेको, कलेजको नाममा किनेको जग्गाको मूल्य कम देखाएको, कलेजमा लगानी गरेको रकम यथार्थपरक नभएको, राजस्व चुहावट गर्ने उद्देश्यले समय सीमा नघाएर कर बुझाउने गरेको राजस्व अनुसन्धान विभागले 2072मा गरेको अनुसन्धानमा देखिएको थियो। त्यसमा पनि उनी दण्डित हुनु परेन। शर्मा यसअघि नै नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सा पेसा अँगाल्ने विरुद्ध 2073 सालमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अपरेसन क्वाक चलाएको थियो। शर्माको पनि नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सा अभ्यास गरेको प्रमाण सिआइबीले नेपाल मेडिकल काउन्सिल मार्फत बटुलेको थियो। आफू पक्राउ पर्ने भएले उनी केही समय जापान गएर लुकेका थिए। पछि अनुकूलता मिलाएर फर्किएका थिए। विराटनगरमा मेडिकल कलेज चलाउने तयारी गरेका डाक्टर ज्ञानेन्द्र गिरीको समूहले सम्बन्धन र इजाजत पाइरहेको थिएन। नेपाली काङ्ग्रेसको राजनीति गर्ने र त्यसमा पनि कोइराला परिवारसँग निकट रहेकाले नोबेल मेडिकल कलेजलाई इजाजत दिलाउने शर्तमा डाक्टर गिरीको समूहले शर्मालाई भित्र्यायो। उनी 5% सेयर स्वामित्व लिएर 2064मा नोबेल मेडिकल कलेज छिरे। त्यसपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी पुत्री सुजाता कोइरालाको दबावमा काठमाडौँ विश्वविद्यालयबाट दबावपूर्ण तरिकाले सम्बन्धन दिलाउन उनी सफल भए। नोबेलको सञ्चालन अनुमति पनि दिलाए। त्यसपछि उनी माओवादी नेता वर्षमान पुनसँग पनि निकट भए। उनले कलेजका मुख्य सञ्चालक डाक्टर गिरी लगायत अन्य शेर सदस्यलाई माओवादीको लडाकु दस्ता वाइसेलसँग मिलेर अपहरण गरी मेडिकल कलेज एकलौटी बनाएको आरोप छ। यस्तै डाक्टर गिरीबाट नोबेलको स्वामित्व लिँदा शर्माले गैरकानुनी बाटो अपनाएको र अकुत सम्पत्ति आर्जन गरेको भन्दै 2076 मङ्सिर 1 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नोबेलमा छापा मारेको थियो। त्यसपछि के भयो भनेर विभागले कहिल्यै सार्वजनिक गरेन। एकपछि अर्को विवादमा मुछे पनि राजनीतिक पहुँचको आडमा उनले 2078 भदौमा काठमाडौँ मेडिकल कलेज केएमसी 1 अर्ब 70 करोड रुपैयाँमा 47% सेयर किनेर अध्यक्ष बने। त्यसको 1 वर्ष नहुँदै नेपाल मेडिकल कलेजको 44% सेयर 90 करोड रुपैयाँमा किने। अर्थात् डाक्टर शर्माको मेडिकल व्यवसाय पूर्वदेखि राजधानी हुँदै पश्चिम नेपालसम्म फैलिएको छ। मोरङको बेलबारी नगरपालिकाका स्थायी बसोबास भएका शर्माले माध्यमिक तहको अध्ययन कालीकोटमा गरेको बताइन्छ। त्योभन्दा अगाडि शर्मा मोरङकै लेटाङ माध्यमिक विद्यालयमा अध्ययन गर्थे। 10 कक्षा अनुत्तीर्ण भएपछि उनी अध्ययनकै लागि कालीकोट गएको बताइन्छ। त्यहाँ पञ्चदेव उच्च माविमा 9 कक्षामा भर्ना भएका उनी मामासँग बस्थे। लेटाङमा भने शर्मा राजेन्द्र नेउपानेको नामबाट परिचित, पछि उनी सुनिल शर्माको नामबाट चिनिन थालेका थिए। त्यसपछिको उनको अध्ययन शङ्काको घेरामा परेको छ।
नेपाली काङ्ग्रेसले आफ्ना सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा सम्पूर्ण जानकारी प्राप्त गरेपछि मात्र आधिकारिक प्रतिक्रिया दिने जनाएको छ। शर्मा पक्राउपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवासमा बसेको संसदीय दल कार्य समितिको बैठकमा छलफल भएपछि काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले प्रहरी र सभामुखबाट आधिकारिक जानकारी प्राप्त गरेपछि मात्र आधिकारिक धारणा सार्वजनिक गर्ने बताए। बारेमा हामीलाई भर्खरै जानकारी भएको छ। अब के विषयमा के कारणले किन उहाँलाई पक्राउ गरेको हो भन्ने कुराको बारेमा हामी जानकारी लिइराखेका छौँ। त्यो जानकारी लिइसकेपछि केका लागि किन कसरी पक्राउ गरेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अनि हामी यो बारेमा आफ्नो धारणा सार्वजनिक गर्छौँ। र यसरी संसद चलिराखेको बेलामा कुनै पनि माननीय सदस्यलाई पक्राउ गर्यो भने त्यसको तत्काल त्यसको जानकारी जुन हाउसको उहाँ सदस्य हो, जस्तो प्रतिनिधि सभाको सदस्यलाई पक्राउ गरेको छ भने यसको तत्काल सभामुखलाई जानकारी दिनुपर्ने हुन्छ। अब सभामुखलाई जानकारी दिएको छ कि छैन हामी त्यो पनि बुझिराखेका छौँ र जानकारी दिँदाखेरि के मुद्दामा किन कसरी पक्राउ गरेको रहेछ त्यो चाहिँ त जानकारी हामी लिन्छौँ र त्यसपछि हामी यो बारेमा आफ्नो धारणा भन्छौँ। प्रारम्भिक जानकारीमा अब कानुनको संविधानको व्यवस्था अनुसार हाउस चलिराखेका बेलामा देवानी मुद्दामा त पक्राउ गर्नै पाइँदैन, फौजदारी मुद्दामा मात्रै पक्राउ गर्न पाइने हो। त्यसकारण चाहिँ त अब सरकारवादी फौजदारी मुद्दामा पक्राउ गर्न पाइने हो। अब कुन फौजदारी मुद्दा हो, के कसुर गरेका हुन्, के छानबिन गर्ने कुरा हो, यसको बारेमा त आधिकारिक रूपले जानकारी नगदी थाहा नपाइकन त्यसै चाहिँ त अरेका भरमा कुरा गर्नु भएन। त्यसकारण हामी आधिकारिक जानकारी लिइराखेका छौँ। त्यो आधिकारिक जानकारी चाहिँ त प्राप्त भएपछि हामी बोलौँला। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय सरकारका मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरेका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरेका हुन्। प्रधानमन्त्रीसँग संघीय सरकारका 21वटा विभागीय मन्त्रीले आफ्नो मन्त्रालयले गर्ने कामको सूचीसहित तयार पारेको सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ। आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र यो वर्षको लक्ष्य निर्धारण गरिएको छ। सोही आधारमा मन्त्रीहरूको कार्यसम्पादन मूल्याङ्कन गरिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। कृषि मन्त्रालयका पूर्व सचिव राजेन्द्र प्रसाद भारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र शीत भण्डार निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन आयोजना प्रमुख राजेन्द्र प्रसाद भारी सहित 12 जना कर्मचारी र ठेकेदार विरुद्ध मुद्दा दायर गरेको हो। उच्च मूल्य कृषि वस्तु विकास आयोजना सुर्खेतबाट कर्णाली कोल्ड चेन लजिस्टिक प्रणालीलाई भुक्तानी गर्दा 92,43,000 रुपियाँ बराबरको सरकारी हानि नोक्सानी हुने गरी भ्रष्टाचार जन्य कसुर गरेको अख्तियारको दाबी छ। आज विशेष अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्र अनुसार तत्कालीन सब इन्जिनियर गणेश भण्डारी, वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डित, लेखाधिकृत हरिबहादुर थापा, तत्कालीन निमित्त निर्देशक भक्तिराम शर्मा, योजना शाखाका प्राविधिक सहायक गुरुप्रसाद अधिकारी र लेखा अधिकृत उत्तम कुमार बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। यस्तै लेखा अधिकृत खिमलाल ओली, कृषि अधिकृत सुरेश कुमार थापा र सहलेखापाल उषा ठाटा, सब इन्जिनियर सुवर्ण राज भारती र कर्णाली कोल्ड चेन लजिस्टिक प्रणाली सुर्खेतको सञ्चालक समितिका तत्कालीन अध्यक्ष प्रकाश अधिकारी लगायतलाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। सङ्खुवासभा जिल्ला कारागारमा 2 कैदीको बुधबार बिहान मृत्यु भएपछि आफन्तले निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। कारागारभित्र भएको हत्या सम्बन्धी घटनाको सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाही गर्नुपर्नेमा जोड दिँदै उनीहरूले उक्त घटना शङ्कास्पद भएको र प्रहरीको पनि मिलेमतो भएको आशंका गरेका छन्। सुरक्षा घेराभित्र रहेको व्यक्तिको कुटपिटबाट हत्या हुँदा प्रहरी प्रशासन मौन बसेको आरोप लगाउँदै मृतकका आफन्तले सत्य तथ्य बाहिर नआउन्जेल सब नउठाउने अडान राखेका छन्। प्रहरीले सीसीटीभी क्यामेरा फुटेज अझै बाहिर नल्याएकोमा उनीहरूले शङ्का व्यक्त गरेका छन्। प्रहरीले भने जिल्ला कारागारमा कैदीबन्दी बीच कुटपिट हुँदा 2 जनाको मृत्यु भएको बताउँदै आएको छ। प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले भने घटनाको छानबिन गर्ने र 10 दिनभित्र सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाएका छन्। हत्याको घटनापछि प्रहरीले 9 कैदीबन्दीलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। ती कैदीबन्दीको नाम भने सार्वजनिक गरिएको छैन।
कारागारमा 25 जना अटाउने क्षमता भए पनि विभिन्न मुद्दाका 136 कैदीबन्दी राखिएको छ। मृत्यु भएका नुवाकोट कक्कनी 7 का आकाश बलामी चोरी मुद्दामा सजाय भोगिरहेका हुन् भने अर्का मृतक जबरजस्ती करडीमा मुद्दा खेपिरहेका शङ्खुवासभा मादी नगरपालिका 5 का विनोद तोलाङ्गी थिए। कारागारको शौचालयको झ्याल फोडेर भाग्न खोजेपछि उनीहरूलाई प्रहरी र कारागार प्रशासनले बुधबार बिहान 1 बजे नियन्त्रणमा लिएको र नियन्त्रण लगतै भएको कुटपिटपछि ती दुईको मृत्यु भएको प्रहरीको जिकिर छ। नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिकाको बेलटारीमा विद्यार्थी र प्रहरी बीच झडप भएको छ। गाउँपालिकाले क्याम्पसमा लगाएको ताला तोडेर कक्षा 11 र 12 का विद्यार्थीहरूलाई अध्यापन गराएको विषयमा विवाद सुरु भएपछि विद्यार्थीले गाउँपालिका कार्यालयमा पुनः ताला लगाउने क्रममा झडप भएको बेलटारी प्रशासनले जनाएको छ। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले बताएको छ। झडपका क्रममा 30 जना विद्यार्थी घाइते भएका छन्। झडपमा 7 जना प्रहरी समेत घाइते भएका छन्, जसमा 2 जनाको अवस्था मध्यम र 5 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रवक्ता डीएसपी भोजराज पाण्डेले जानकारी दिए। प्रतापपुरको त्रिभुवन मावि र त्रिभुवन क्याम्पस बीच कक्षा कोठा उपलब्धका विषयमा केही दिन यता विवाद हुँदै आएको छ। विद्यालय प्रशासनले कक्षा कोठा अपुग भएको भन्दै दिउँसो सञ्चालन हुने कक्षा 11 र 12 को पढाइका लागि कोठा उपलब्ध गराउन क्याम्पस प्रशासनसँग माग गर्दै आएको थियो। तर क्याम्पस प्रशासनले भने क्याम्पस क्यूएए प्राप्त गर्ने प्रक्रियामा रहेकाले त्रिभुवन विश्वविद्यालयको मापदण्ड अनुसार कक्षा कोठा उपलब्ध गराउन नसकिने भनेको थियो। क्याम्पसको ताला फोरिएपछि आक्रोशित विद्यार्थीहरू बिहीबार गाउँपालिका घेराउ गर्न पुगेका थिए। क्याम्पस सञ्चालन भएको भवन भारतीय दूतावासको सहयोगमा निर्माण भएको हो। 678 विद्यार्थी अध्ययनरत क्याम्पसमा 20 वटा कोठा रहेको छ। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्व आदिवासी दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बुधबार सबै प्रदेशको नामाकरण जातीय पहिचानका आधारमा गर्नुपर्ने बताए। त्यसका निम्ति आफूले 2 पटक संविधान संशोधनको प्रस्ताव गरेको भए पनि त्यसमा एमाले बाधक बनेको उनको आरोप थियो। आफू त्यस अडानमा कायमै रहेको र फेरि पनि पहल गर्ने उनको भनाइ थियो। कोशी प्रदेशको नामाकरणलाई लिएर पहिचान पक्षधरले लगातार प्रदर्शन गरिरहेका बेला प्रधानमन्त्री दाहालले दिएको यो अभिव्यक्ति अन्य प्रदेशमा पनि अस्थिरता निम्ति आउने भय उत्पन्न भएको छ। देश र जनताका कैयौं जल्दाबल्दा समस्या एकातिर छन्। देश सम्हालिरहेका प्रधानमन्त्री दाहाल भने सार्वजनिक मञ्चबाट लोक रिज्याइका अभिव्यक्ति दिने क्रममा नामको राजनीति गर्दैछन्। अब यही प्रयासबाट तपाईहरुले भने जस्तो गरी पहिचान आउने भयो त सो मच द बेटर, त्यो त धेरै राम्रो भयो। मेरो प्रयास त्यतैपट्टि हुनेछ। भएन भने अहिले शेर्पाजीले भने जस्तै 84 मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हाल्दिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ। एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। विश्व आदिवासी दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्ति हो यो। कोशी प्रदेशमा भएको घटनाक्रमले एउटा नयाँ चेतना पैदा भएको उल्लेख गर्दै दाहालले त्यसैको बलमा सबै प्रदेशलाई अस्थिर बनाउने खालको अभिव्यक्ति दिए। 2084 को चुनावमा पहिचान पक्षधरले बहुमत दिएमा आफूले सबै प्रदेशको नाम पहिचानकै आधारमा राख्ने दावी पनि गरे। प्रदेश सभा नामकरण प्रदेश सभाको स्वविवेकी अधिकार हो। नेपालको संविधानले पनि प्रदेशको नाम के राख्ने भन्ने विषयमा प्रदेशलाई नै अधिकार दिएको छ। त्यही आधारमा सबै प्रदेशहरूले प्रदेश सभाको 2/3 बहुमतबाट नामकरण गरिसकेका छन्। कतिपय प्रदेशले त सर्वसम्मत निर्णय लिइसकेका छन्। ती सबै प्रदेशमा दाहाल नेतृत्वको माओवादी केन्द्रका पनि सांसद छन्। विधि सम्मत तरिकाले निरूपण भइसकेको विषय पनि उप्काएर अहिले फेरि दाहाल विवाद बल्झाउन खोज्दैछन्। कोशी प्रदेश नामकरणलाई लिएर असन्तुष्टि सडकमा पोखिएको छ, तर अन्य प्रदेशमा कुनै विवाद छैन। यस्तोमा कोशीलाई पनि शान्त पार्न अभिभावकीय भूमिका निभाउनु पर्ने प्रधानमन्त्री नै जातीय पहिचानको विषय उठाएर विवाद नै नभएका प्रदेशमा समेत पहिचानवादी कुरा सल्काउन खोजिरहेका छन्। त्यसले अर्को सङ्कट निम्तिन सक्ने जोखिम बढाएको छ।
यसमा मूल मुद्दा एकातिर छ, अरू केही मुद्दाहरूमा यस्तो ढङ्गबाट उठान गरिएको छ कि जसले गर्दा भोलि फेरि त्यो कुनै नेतृत्व वर्गले जस्तो अहिले यहाँले भन्नुभयो नि जातीयताको मुद्दा यो समयको आवश्यकता थियो कि थिएन भन्ने कुरालाई सम्बोधन गर्ने क्रममा केही असन्तुष्टिहरू त छन्। ती असन्तुष्टिहरूलाई हामीलाई प्रदेश एकले देखाएको छ। त्यो प्रदेश एकले देखाएको असन्तुष्टिलाई समग्र राष्ट्रिय मुद्दाको रूपमा विकसित गर्न खोजियो भने आफ्नो एक प्रकृतिको भोट ब्याङ्क फेरि पनि बढाउन सकिन्छ कि भन्ने आशय चाहिँ देखिन्छ। यसले चाहिँ के देखिएको छ भन्दा अहिले पछिल्लो समयमा नेपालमा जो मानिस स्वयं कार्यकारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ एक प्रकारको एडभोकेसी र एक्टिभिजम दुवै प्रक्रियालाई अगाडि ल्याएको देखिन्छ। जो मान्छे निर्णय दिने ठाउँमा हुन्छ, जो मान्छे अख्तियारी प्राप्त हुन्छ, उसले आन्दोलन गर्ने होइन, उसले आन्दोलनबाट उठेका मुद्दाहरूको समाधान गर्ने हो र आन्दोलनलाई प्रश्रय पनि दिने खालको अभिव्यक्ति आउनु भनेको चाहिँ अशोभनीय कुरा हो। आफ्नो देशमा गरिखाने वातावरण नभएर दैनिक रोजगारीका लागि 2200 र पढ्नका लागि 300 गरी 2500 नेपाली युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदैछन्। खुला सिमानाबाट भारत जानेको कुनै आँकडा नै छैन। आर्थिक सुस्तीले व्यवसायहरू पनि पलायनको बाटोमा छन्। यस्तै पशु चौपायामा लम्पी स्किन रोगले देशभरका किसानको रुवावासी छ। बाढी पहिरोले विस्थापितलाई राहत दिने कुरामा प्रधानमन्त्रीको ध्यान देखिएको छैन। तर ती जल्दाबल्दा समस्या नदेखे झैं गरेर मत्थर भइसकेको जनमतलाई उद्वेलित बनाउन फेरि पहिचान र नामको मुद्दा उठाउँदैछन् देशका कार्यकारी प्रमुख। यसले मुलुकमा पुनः सामाजिक द्वन्द्व र अस्थिरताको बीजारोपण मात्र गर्ने जोखिम छ। क्यामेरामा रिकेश सिंहका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातको आधारमा विद्वेष फैलिएमा देशको अस्तित्व समाप्त हुने बताएका छन्। बिहिबार 29औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको पछिल्लो अभिव्यक्तितर्फ इङ्गित गर्दै कुनै निश्चित विषयका नाममा भावनामा बगाएर कसैले विद्वेष ल्याउने काम गर्न खोजे मान्य नहुने बताए। देशको नाम नेपाल पनि कुनै जात विशेषको नभएको उल्लेख गर्दै ओलीले प्रदेशहरूको नाम पनि साझा भूगोल, संस्कृति र नदी नालाको नामबाट राखिएको जिकिर गरे। राज्य भनेको एउटा जाति विशेषको राज्य होइन, यो सम्पूर्ण नेपालीको राज्य हो। एउटा नस्ल विशेषको, एउटा वर्ण विशेषको, एउटा भूगोल विशेषको होइन। राज्य सबै नेपालीको हो। सिङ्गो नेपाल, सिङ्गो नेपालीको राज्य हो। कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बीचमा विद्वेष, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यति बेला हाम्रो देश जोगिँदैन, जोगाउन सकिँदैन। देशको नाम पनि नेपाल राखेका छ, जाति विशेषको होइन। हाम्रा प्रदेशका नामहरू पनि हामीले साझा भूगोल आधारित, नदीनाला आधारित, गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, खोलाका नाउँबाट हामीले प्रदेश राखेका छौँ। सुदूरपश्चिम भूगोलका नाउँमा, साझा भूगोलका नाउँमा राखेका छौँ। मधेस प्रदेश साझा भूगोलका नाउँमा राखिएको छ। र यसरी लुम्बिनी प्रदेश एउटा साझा भूगोलकै नाउँमा, एक ठाउँबाट भूगोलबाट चिनिएको, संस्कृतिसँग पहिचान भएको त्यस्तो खालको चाहिँ नाममा राखेका छौँ। यो साझा नाम। यसमा हामी कुनै कसैलाई अपमान गर्ने, थिचोमिचो गर्ने, हेप्ने, होच्याउने भन्ने प्रश्नै उठ्दैन। सबैका लागि साझा ढङ्गले हामी चलेका छौँ। यसैबीच जातीय पहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी विश्लेषण गर्न सकिन्छ भनेर विश्लेषक केशव दाहाललाई सोधेका छौँ। मलाई के लाग्छ भने कुरा त ठिकै हो। यसो फर्केर हेर्दाखेरि 2/3 लिएर आउनुहोस् साथीहरू, त्यसपछि संविधान फेर्न सकिन्छ। त्यो त संविधानले दिएको व्यवस्था हो, त्यो भनिरहनै परेन। तर आज प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा के हो? खास गरी अहिले जनता जुन समस्या फेस गरेर बसिरहेका छन्, अथवा जनताको मनमा जुन खालको उकुस मुकुस छ, अथवा जनताले प्रधानमन्त्रीसँग सुन्न जे चाहेका छन् त्यो कुरा नबोल्ने हैन, र जहाँ जाँदा अलिकति जस मान्छेको अनुहार हेरेर मिठो कुरा गरिदिने, त्यसको प्रभाव के हुन्छ भन्ने कुराको विचार नगर्ने, यही त समस्या हो। नेताले
मान्छे हेरेर के बोल्दा ताली धेरै आउँछ, के बोल्दा लोकप्रिय हुन्छ भनेर बोल्ने नै होइन। नेताले त आफ्नो कन्भिक्सनमा बोल्ने हो, जनतालाई के भन्दाखेरि आशा जागृत हुन्छ त्यो कुरा गर्ने हो। जसले गर्दाखेरि मान्छेले के भन्नुहोस् भने हो केही भइरहेछ, हाम्रो प्रधानमन्त्रीले ठिक दिशा लिँदै हुनुहुन्छ र हामी एउटा अपेक्षाका साथ केही समय पर्खेर बस्न सक्छौँ। त त्यो चिजहरू केही नगर्ने अनि फ्याट बोलिदिने अनि विवादमा पर्ने, विवादमा परिसकेपछि मैले त्यसो भनेको थिएन, मेरो आशय त्यो थिएन भनेर फेरि त्यसलाई चाहिँ सुल्ट्याउन खोज्ने, एक थोक बोल्दाखेरि एउटा फुस्क्याउने अनि त्यसलाई सम्हाल्नको लागि फेरि अर्को थोक बोल्ने र फेरि फुस्काउने। अनि अब यसले त नेतालाई नेता जस्तो बनाएन, मान्छेलाई पनि कन्फ्युजनमा राख्यो र सामाजिक सञ्जालमा हरेक मान्छेले एउटाले अर्कोलाई खुइल्याउनको लागि बाटो दिने। यसले कसरी हाम्रो राजनीति समेलिन्छ, कसरी हाम्रा नेताहरूको व्यक्तित्व बन्छ। जब नेताहरूको व्यक्तित्व बन्दैन, प्रधानमन्त्रीको व्यक्तित्व बन्दैन, यी मान्छेहरू जो प्रति हाम्रा अपेक्षाहरू छन् उहाँहरू यस्तै हल्का फुल्का पातला टिप्पणीहरू गरेर हिँड्नुहुन्छ, मान्छे हेरेर बोल्नुहुन्छ, त्यसपछि न हो सबै कुरा समाप्त हुने। अमेरिकाको हवाईस्थित माउई टापुको जंगलमा लागेको डढेलोमा परि मृत्यु हुनेको संख्या 36 पुगेको छ। आगलागीमा अन्य कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। कैयौं भवनहरू ध्वस्त भएका छन् भने अस्पतालहरू भत्किएका छन् र सयौं विस्थापित भएका छन्। अझै प्रभावित क्षेत्रमा धेरै मान्छे फसेकाले हातहातीको संख्या यकिन हुन नसकेको बताइएको छ। डढेलोका कारण हजारौं मानिस बिजुली सुविधाबाट वञ्चित भएका छन् भने उनीहरू सञ्चार सम्पर्कबाट विच्छेद भएका छन्। माउई काउन्टीका अधिकारीहरूले आज एक विज्ञप्ति जारी गर्दै आगो निभाउने प्रयास जारी रहेको जनाएका छन्। हालसम्म 11,000 भन्दा बढीलाई माउईबाट हवाई उद्धार गरिएको छ। धेरै विमान कम्पनीले उद्धार उडान थपेका छन् भने भाडा पनि घटाएका छन्। तीव्र हावा र सुक्खापनले हवाईको अधिकांश भागमा जोखिम बढेकाले अग्नि नियन्त्रकहरूलाई आगो निभाउन हम्मे परेको छ। डढेलोले हजारौं हेक्टर जंगल जलेर नष्ट भएको छ। हाल हवाईमा सङ्कटकाल लागू गरिएको छ। हजारौं विस्थापित नागरिकलाई आश्रय दिएर राखिएको छ। आगोबाट हताश भएर केहीले समुद्रमा हाम फाल्ने प्रयास गरेको समेत बताइएको छ। यता राष्ट्रपति जो बाइडेनले संघीय सरकारसँग उपलब्ध सबै स्रोत साधन परिचालन गरी आगो निभाउन निर्देशन दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्नो सरकार विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावका क्रममा उठेका प्रश्नको जवाफ दिएका छन्। लोकसभामा आज बोल्दै प्रधानमन्त्री मोदीले विपक्षी दलमाथि कटाक्ष गर्दै विपक्षी दलले आफ्नो सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भगवानको आशीर्वाद बताएका छन्। लोकसभामा अविश्वासको प्रस्तावमाथिको बहसको जवाफ दिँदै प्रधानमन्त्री मोदीले भारतीय जनताले आफ्नो सरकारमाथि पटक पटक विश्वास भन्दै कृतज्ञता व्यक्त गरे। प्रधानमन्त्री मोदीले सन् 2019 को लोकसभा चुनाव अघि सन् 2018 मा पनि विपक्षी दलले आफ्नो सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको स्मरण गर्दै अविश्वासको प्रस्ताव आफ्नो लागि नभएर विपक्षीका लागि परीक्षा भएको पनि बताए। प्रधानमन्त्री मोदीले विपक्षी दललाई आफूले विश्वासको मत परीक्षण भएको र सन् 2018 को अविश्वासको प्रस्तावमा जति मत प्राप्त भएको थियो त्यो पनि जुटाउन नसकेको दावी गरे। उनले सन् 2024 को लोकसभा चुनावमा विगतका सबै रेकर्ड तोडेर एनडीए र भाजपाले भव्य विजय हासिल गर्ने समेत दावी गरेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सार्वजनिक पदमा रहेका विशिष्ट व्यक्तिको उपचारका लागि विदेशिदा राज्य कोषको ठूलो रकम बाहिरिएको भनेर आलोचना भइरहेका बेला सरकारले अब स्वदेशमै उपचार गर्न 5 शय्याको अति विशिष्ट उपचार कक्ष पुनः सञ्चालनको तयारी गरेको छ। सामान्य उपचारमा पनि विदेश जाँदा मुलुकको स्वास्थ्य सेवा प्रणालीप्रति नै अविश्वास समेत पैदा हुने भएपछि सरकारले वीर अस्पतालमा 17 चिकित्सक सहितको टोली बनाएको छ। अब स्वदेशमा उपचार हुन नसक्ने भने एक विशेष समितिले प्रमाणित गरेपछि मात्र विशिष्ट पदाधिकारी विदेशमा उपचार गर्न जान पाउनेछन्। यो नेपालको जेठो वीर अस्पतालको अति विशिष्ट उपचार कक्ष हो। यहाँ कुनै बेला तत्कालीन राजा रानीले समेत सेवा लिने गर्थे। तर जब निजी क्षेत्रले समेत उपचार सेवा विस्तार गर्न थाल्यो
तब यो कोठा खण्डहर जस्तै बन्यो। देशको सर्वोच्च पदमा बसेकाहरू नै उपचारका लागि विदेशी नै थालेपछि त झन् त्यसको सिको गर्दै अरू विशिष्ट पदाधिकारी पनि स्वदेशमा सम्भव हुने उपचार सेवा लिन पनि छिमेकी मुलुक भारत, चीनदेखि सिङ्गापुर र अमेरिकासम्मै पुग्न थाले। अहिले वीर अस्पतालमा भिभिआइपी र भिआइपी उपचार सेवा पुनः सञ्चालनमा ल्याउन लागिएको छ। नेपालमै हुने कुनै पनि उपचार सेवाका लागि विदेश जान नपर्ने गरी व्यवस्थापन गरिएको र कार्यविधि बाहिर गएर विदेशमा उपचार गर्न जानेलाई राज्यले पैसा नदिने स्वास्थ्य मन्त्रीको भनाइ छ। भिआइपी भिभिआइपीहरूले सामान्य रोगमा पनि विदेश गएर करोडौँ रुपियाँ खर्च गर्ने, गरिबहरूले सिटामल खान नपाउने, दुर्गममा बसेकाहरूले भन्ने कुरा चाहिँ उठिरहेको परिस्थितिमा मैले वीर अस्पतालमा भिआइपी र भिभिआइपीको बेडसम्म बढाएर अहिले भिआइपीको 3, भिभिआइपीको 2 गरी 5वटा क्याबिन त्यहाँ व्यवस्था गरेका छौँ। अब नेपालमै उपचार हुन्छ। मैले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई यो कुरा मैले अहिले बिहान मात्रै जाहेर गरेँ र यता चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत क्याबिनेटलाई पनि जानकारी गराएको छु। त्यसपछि आएर चाहिँ पार्लियामेन्ट जानकारी गराएको छु र सर्वसाधारणलाई पनि जानकारी गराएको छौँ। हामीले चाहिँ सूचना पनि निकालिदिएको छौँ र यसको लागि कार्यविधि तुरुन्तै बन्दैछ, तर उपचार गर्ने कुरा हामी अहिले अलरेडी तयार छौँ। यसअघि एक भिभिआइपी र भिआइपी उपचार कक्ष रहेको वीर अस्पतालमा अब भिभिआइपीको अर्को एउटा र भिआइपीका 2वटा कक्ष थपिएका छन्। पुरानो भवनको दोस्रो तला र नयाँ भवनको चौथो तलामा उपचार कक्षको व्यवस्था गरिएको छ। भिभिआइपीका लागि तोकिएको उपचार कक्षभित्र बैठक कक्ष, परिवारका सदस्य बस्नका लागि बेग्लै कोठा, भान्सा लगायत सुविधा छन्। त्यस्तै भिआइपी उपचार कक्षमा कुरुवाका लागि छुट्टै कोठाको व्यवस्था छ। भिभिआइपी र भिआइपी उपचार कक्षमा अन्य बिरामीको उपचार कक्षमा भन्दा फरक सुविधाहरू छन्। त्यस्तै नर्सका लागि नर्सिङ र सुरक्षाकर्मीका लागि पनि छुट्टै कोठा बनाइएको छ। भिभिआइपी तथा भिआइपी उपचार कक्षमा भेन्टिलेटर, सामान्य बेड, मुटुको चाल नाप्ने मनिटर लगायत सबै खाले उपचार मेडिकल सामग्री राखिएका छन्। सामान्य हिसाबले भन्ने नै भिआइपी र भिभिआइपीको लागि उपचार कक्ष चाहिँ अलि फराकिलो, अलि व्यवस्थित, उहाँहरूले सामान्य हिसाबले केही बैठक पनि गर्न मिल्ने खालको सोचेर बनाइएको। अरू चाहिँ त पब्लिकले प्रयोग गर्ने क्याबिनहरू पनि केही न केही हिसाबले सुविधा सम्पन्न त हुन्छन्। त्योभन्दा अलि बढी भौतिक पूर्वाधार भएको विषय नै हो र राज्यले यदि खर्च गर्नुपर्छ भने राज्यले सकेसम्म आफ्नै केन्द्रीय अस्पतालमै राखेर आफ्ना चाहिँ भिआइपीहरूको उपचार गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ यो लिएको र वीर हस्पिटल हिजो पनि तयार थियो भिआइपीहरूको उपचार गर्न र आज पनि तयार छ। भिभिआइपी र भिआइपीको उपचारका लागि कार्यविधि बनाउन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा 17 सदस्य समिति गठन गरिएको छ। समितिले उच्च पदस्थहरूलाई रोगको प्रकृति अनुसार वीर अस्पतालबाट अन्य सरकारी स्वास्थ्य संस्थामा रेफर पनि गर्न सक्नेछ। स्वदेशमा गरेको उपचार खर्च राज्यले नै बेहोर्नेछ। राज्य कोषको खर्च घट्ने र त्यसै गरी नेपालको स्वास्थ्य उपचारप्रति आम जनमानसमा विश्वास बढोस् भन्ने हेतुले सरकारले जुन यो अति विशिष्ट स्वास्थ्य उपचार कक्षको व्यवस्था गरेको छ, यी उपचार कक्षहरूको सदुपयोग हुन्छ या हुँदैन भन्ने कुरा आगामी दिनमा देखिनेछ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। महामारीको रूप लिएको लम्पी स्किन रोगको प्रकोपले हिमाली क्षेत्रका याक चौरीमा समेत प्रत्यक्ष असर गरेको छ। देशैभर संक्रमणले भयावह रूप लिएका समय हिमाली क्षेत्रमा समेत चौरी मर्न थालेका छन्। दोलखाको उच्चलेकाली क्षेत्रमा पालिने चौरीमा यस्तो महामारी पहिलो पटक देखा परेको किसानहरू बताउँछन्। दोलखाको कालिन्चोक, बिगु, गौरीशङ्कर, जिरी, भीमेश्वर र सैलुङ क्षेत्रमा चौरी पालन हुँदै आएको छ। रोगका कारण 20वटा चौरी मरिसकेका छन् भने 114वटामा संक्रमण देखिएको छ। लम्पी संक्रमणले दूध उत्पादन पनि घटेको छ। बाहिर खटिरहेर यत्र घाउ छाला सब पोकिने चाहिँ बाँच्यो कि नेपाल 5वटा मर्यो। समस्या त धेरै भइरहेछ नि। अब हामीलाई औषधि उपचार नभएर हामीलाई गाह्रो भयो कि हाम्रो यस्तो लेखको चौडलाई औले गएको जस्तो त्यस्तरी 2-4 चक्की औषधि, एउटा 2टा एन्टिबायोटिक त्यो सुई हानेर नहुँदो रहेछ कि सर। हाम्रो यता जडीबुटी खाइरहनेलाई त्यो औषधिले नभेट्ने रहेछ, त्यही भएर धेरै क्षति भयो। दुना नि ठ्याप्पै गयो। लेकाली क्षेत्रमा चौरी पालन पनि घट्दै गएका छन्। 10 वर्ष अघिसम्म 27 गोठ हुने कालिन्चोक क्षेत्रमा अहिले 7 गोठ मात्रै छन्।
खर्क क्षेत्रको अतिक्रमण, चौरी व्यवसायमा नयाँ पुस्ताको घट्दो चासो, हिउँदमा घाँस र पानीको अभाव लगायत कारणले चौरी पालन व्यवसायबाट किसान पलायन हुँदै गएका हुन्। त्यसमा पछिल्लो समय देखिएको लम्पी संक्रमणले थप टेवा पुर्याएको किसानहरू बताउँछन्। 9-10 गड हो, चौरबाट घटाएको कारणमा अब त्यो आफ्नो व्यवस्थाले गर्दा घडी के भयो, अन्त यसमा रोग पनि त्यस्तै छ। मान्छे अब चौरी चाहिँ मान्छेले अब खासै मैले देख्दाखेरि चाहिँ अब चौरीबाट बढ्दो त देख्दैन। दोलखामा मात्र 35,905 गाई गोरुमा लम्पी स्क्रिन संक्रमण देखिएको छ। त्यसमा 740वटा मरिसकेका छन्। संक्रमणका हिसाबले सबैभन्दा बढी गौरीशंकर गाउँपालिकामा 1990 पशु संक्रमित छन्। भीमेश्वर, कालिन्चोक, बिगु, सैलुङमा पनि संक्रमणले भयावह रूप लिँदैछ। तर आवश्यक सावधानी अपनाउँदा सरकारी स्वामित्वमा रहेको गाई अनुवांशिक स्रोत केन्द्रका 140वटा गाई भने सुरक्षित छन्। धनधन अब चरीको त्यो दोलखा जिल्लामा यो रोग प्रवेश गर्ने ताका हाम्रो धनधन 3-4 हप्ता भइसकेको थियो भ्याक्सिन लगाएको। त्यसले गर्दाखेरि रोगसँग लड्ने यो प्रतिरक्षात्मक प्रणालीमा गाईहरूमा विकास भइसकेको कारणले हाम्रो गाईहरूमा यो रोग देखा परेन। हाम्रा गाईहरू स्वस्थ रहे। उच्च लेकाली क्षेत्रमा पालिने चौरीमा यस्तो महामारी पहिलो पटक देखा परेको हो। स्थानीय तहले रोग नियन्त्रणका लागि औषधिसहित गोठमै प्राविधिकहरू पठाए तापनि प्रभावकारी हुन सकेको छैन। दोलखा र सिन्धुपाल्चोक कार्यक्षेत्र रहेको प्रदेश सरकार अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 2 पशु चिकित्सक सहित 5 जना प्राविधिकको भरमा चलेको छ। संरचनागत रूपमा पनि स्थानीय निकायसँग समन्वय कमजोर देखिन्छ। तथापि आफूसँग भएको स्रोत साधनले भ्याएसम्म स्थानीय तहसँग समन्वय गरिरहेको उसको भनाइ छ। स्थानीय तहलाई हाम्रो विज्ञ केन्द्रमा भएको बजेटमा रहेर औषधि खरिद र गत आर्थिक वर्ष खोप खरिद गरेर दोलखा जिल्लाको 7 स्थानीय तहलाई हामी भ्याक्सिन हस्तान्तरण गर्यौं। नेपालमा 2077 साल असार 10 गते मोरङको सुन्दर हरैचा नगरपालिका 11 का गाईमा पहिलो पटक लम्पी स्क्रिन रोगका लक्षण देखा परेको थियो। तर अहिले यसले मुलुकभर आतंक मचाइरहेको छ। पछिल्लो समय देशभरका गाई भैँसीमा यो रोग पुष्टि भएको छ। यसबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित छन्। यो संक्रमणबाट देशभर 50,000 बढी गाई गोरु मरेका छन् भने 11 लाख भन्दा बढी संक्रमित रहेको सरकारी तथ्याङ्क छ। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणले नाफा 12 अर्ब 33 करोड रुपियाँ पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। आर्थिक वर्ष 2077-78 मा प्राधिकरणको नाफा 6 अर्ब 10 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2078-79 मा खुद नाफा बढेर 13 अर्ब 37 करोड रुपियाँ पुगेको थियो। गत आर्थिक वर्ष याममा सुक्खा यामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको घिसिङले बताए। प्राधिकरणका निर्देशक घिसिङले प्राधिकरणले सर्वसाधारणका लागि सेयर जारी गर्ने तयारी गरिरहेको समेत जानकारी दिए। सर्वसाधारणहरूमा सेयर जारी गर्नका लागि प्राधिकरणले प्रक्रिया अगाडि बढाइसकेको उनले बताए। प्राधिकरणको वास्तविक सम्पत्ति मूल्याङ्कन कार्य सम्पन्न भएको छ। साथै प्राधिकरणको तेस्रो वित्तीय पुनर्संरचना तयार गरी प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सेयर सर्वसाधारणमा जारी गर्ने प्रक्रिया अगाडि बढाइएको छ। संस्थाको क्रेडिट रेटिङ एक्राबाट AA+ प्राप्त गर्न सफल भएका छौँ। उपयुक्त स्थानमा उपयुक्त व्यक्ति भन्ने अवधारणाका आधारमा जिम्मेवारी दिई ग्राहकहरूलाई दिने सेवामा सुधार गर्न, विद्युत चुहावट नियन्त्रण गर्न, विद्युत महसुल बक्यौता असुली लगायतका मानक मानी कार्य सम्पादनको व्यवस्थालाई निरन्तरता दिएको छ।
बजेट र खर्च नियन्त्रणको लागि एकीकृत भुक्तानी एवं अनलाइन भुक्तानी प्रणालीलाई प्रभावकारी बनाइएको छ। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अरब रुपैयाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरिएको छ। साथै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अरब जम्मा गरेका छौँ। नेपाली फुटबल खेलाडीको विदेश पलायनको निरन्तरता पाउँदा यो साता मात्र 4 खेलाडी अस्ट्रेलिया उडेका छन्। सुनिश्चित भविष्यको खोजीमा नेपाली राष्ट्रिय टोलीबाट खेलेका पुजन उपरकोटी, निशान खड्का र रवि पासवान आज अस्ट्रेलिया उडे। सन् 2026 को फिफा विश्वकप छनौटको पहिलो चरणमा उनीहरू अस्ट्रेलिया जाने प्रक्रियामा रहेकै कारण प्रारम्भिक टोलीमा उनीहरूको नाम थिएन। यही साता नेपाली राष्ट्रिय फुटबल टोलीका युवा फरवर्ड दीपक राज सिंह ठकुरी पनि अस्ट्रेलिया गएका थिए। शहीद स्मारक ए डिभिजन लिगमा 12 गोल गर्दै नेपाली खेलाडी मध्ये सर्वाधिक गोलकर्ता दीपकले साधोबाट युथ क्लबबाट खेलेका थिए। पलायनको सिलसिला जारी रहँदा एकै वर्ष 60 भन्दा बढी खेलाडी विदेश पलायन भएका छन्। फिफा महिला विश्वकपको नव संस्करण जारी छ। यो पटक अप्रत्याशित नतिजाले विश्वकपलाई निकै रोमाञ्चक बनाएको छ। 8 संस्करण सकिँदा मात्र 4 राष्ट्र विश्व विजेता बनेका छन्। सर्वाधिक 4 पटक अमेरिका, 2 पटक जर्मनी र 1 पटक जापान र नर्वेले विश्वकपको ट्रफी उचालेका छन्। यसपटक नयाँ च्याम्पियन बन्ने सम्भावना उच्च रहेको छ, किनभने क्वार्टर फाइनलमा पुगेका 8 मध्ये जापान मात्र पूर्व विजेता हो। विश्वकपमा सर्वाधिक सफल राष्ट्र अमेरिकाको प्रभुत्व समाप्त भइसकेको छ। अमेरिकासँगै 2 पटकको च्याम्पियन जर्मनी र ओलम्पिक च्याम्पियन क्यानाडा पनि घर फर्किसकेका छन्। विश्वकप भन्ने बित्तिकै धेरैले सम्झने माल्टा र उनको टिम ब्राजिलको चुनौती पनि समाप्त भइसकेको छ। अन्तिम 8 मा यसपटक 2 राष्ट्रले डेब्यू गर्दा एसियाको प्रतिनिधित्व पूर्व विजेता जापानले गर्दैछ। अस्ट्रेलिया सह आयोजक अस्ट्रेलिया पहिलो पटक क्वार्टर फाइनल जित्दै नयाँ इतिहास रच्ने दाउमा छ। अस्ट्रेलियाले समूह चरणको अन्तिम खेलमा सशक्त प्रतिद्वन्दी क्यानाडालाई 4-0 र प्री क्वार्टर फाइनलमा डेनमार्कलाई 2-0 हराएको थियो। यही नतिजाले आत्मविश्वासी बनेको अस्ट्रेलियाको लागि स्टार खेलाडी साम खेयर पनि मैदानमा फर्किएकी छिन्। उनको कमब्याकले टिमलाई ठूलो राहत मिलेको छ। अस्ट्रेलियाले क्वार्टर फाइनलमा फ्रान्सको सामना गर्नेछ। फ्रान्स जारी विश्वकपमा अपराजित रहेको फ्रान्सलाई पनि विश्वकप जित्ने अवसर छ। फ्रान्स समूह एफमा 2 जित सहित समूह विजेता बन्ने क्रममा ब्राजिललाई हराएको थियो। प्री क्वार्टर फाइनलमा भने मोरोक्कोलाई 4-0 को शानदार नतिजामा हराउँदै अन्तिम 8 मा पुगेको हो। पहिलो खेलमा जमैका विरुद्ध सोचे जस्तो प्रदर्शन गर्न नसके पनि फ्रान्सले बिस्तारै लय समातेको छ। फ्रान्स 2011 मा सेमिफाइनलमा पुगेको थियो। यो नै उसको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। कोलम्बिया समूह चरण अन्डरडग मानिएका राष्ट्रको प्रदर्शनले रोचक बन्यो। तिनै अन्डरडग मध्ये एक हो कोलम्बिया। सरप्राइज टिम कोलम्बियाले समूह चरणमा 2 पटकको विश्व विजेता जर्मनी र दक्षिण कोरियालाई हराउँदै सनसनी मचायो। उसले प्री क्वार्टर फाइनलमा जमैकालाई मात दियो। क्वार्टर फाइनलमा पुगेका 8 मध्ये सबैभन्दा तल्लो वरियताको राष्ट्र यही कोलम्बिया हो। 25औं वरियतामा रहे पनि प्रदर्शनको आधारमा भने टिम अब्बल छ। कोलम्बियाको बलियो पक्ष युवा र अनुभवी खेलाडीको मिश्रण हो। अब अर्को अप्रत्याशित नतिजा निकाल्दै इङ्ग्ल्यान्डलाई हराए कोलम्बिया सेमी फाइनलमा पुग्नेछ। इङ्ग्ल्यान्ड युरोपियली च्याम्पियन इङ्ग्ल्यान्डलाई अन्तिम 4 मा पुग्न सरप्राइज टिमको संज्ञा पाएको कोलम्बियाको चुनौतीलाई मात दिनुपर्नेछ। तर इङ्ग्ल्यान्डको खेलमा एकरूपता छैन। कहिले उत्कृष्ट खेल्छ त कहिले अपेक्षा गरे भन्दा कमजोर प्रदर्शन गरिरहेको हुन्छ। फिफा वरियतामा 4औं स्थानमा रहेको इङ्ग्ल्यान्डलाई उपाधि दावेदारको रूपमा हेरिए पनि महत्त्वपूर्ण खेलाडी लौरेन जेम्सको साथ क्वार्टर फाइनलमा हुने छैन। प्री क्वार्टर फाइनलमा खतरनाक ट्याकल गरेकाले उनले रातो कार्ड पाएकी थिइन्। केरा वाल्स भने टिममा फर्कदा केही राहत मिलेछ। जापान सन् 2011 को विश्व विजेता जापानले जारी विश्वकपमा पूर्व विजेताको इज्जत जोगाएको छ। 4 वर्ष अगाडि प्री क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। यसपटक ऊ सजग छ र सोही अनुरूप
सुदृढ प्रदर्शन गरिरहेको छ। यसैपालि 14 गोल गरिसकेको जापानले मात्र 1 गोल खाएको छ, जहाँ प्रतियोगिताकै सर्वाधिक 5 गोल गरेकी हिनाता मियाजावा बलियो अस्त्र हुन सक्छिन्। स्पेन जस्तो राष्ट्रलाई समूह चरणमा हराएर आत्मविश्वासी बनेको जापानले सेमिफाइनल प्रवेशको लागि स्विडेनसँग खेल्नेछ। स्विडेन 4 पटकको विश्व विजेता अमेरिकालाई प्री क्वार्टर फाइनलमा मात दिने टिम हो स्विडेन। अमेरिका उसको रवाज अनुसारको फर्ममा नभए पनि यस जितले स्विडेनलाई आत्मविश्वासी पक्कै बनाएको छ। स्विडेन सबै संस्करणको विश्वकपमा उपाधिको लागि बलियो दावेदारी पेश गरे पनि अहिलेसम्म रित्तो हात छ। सन् 2019 मा इङ्ल्यान्डलाई हराउँदै तेस्रो भएको स्विडेन यो पटक उपाधि जित्ने दाउमा छ। ऊ डेड बलमा बलियो देखिएको छ, 3 गोल कर्नरबाट गरिसकेको छ। तर सेमिफाइनलमा जापानले उसलाई चुनौती दिनेछ। स्पेन यसपटक शानदार सुरुवात स्पेनले गर्यो। कोस्टारिकालाई 3-0 र जाम्बियालाई 5-0 ले हरायो। तर जापानसँग 4-0 को लज्जास्पद हार बेहोर्यो, जसले स्पेनको वास्तविक खेललाई पनि देखायो। तर यो हारलाई बिर्सदै स्पेनले प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै शानदार कमब्याक गरिसकेको छ। यो जितमा भने प्रशिक्षकले 5 परिवर्तन गरेका थिए। स्पेनको यसपटक स्ट्राइकिङ लाइनअप मजबुत देखिएको छ। उसका 3 खेलाडीले 3 गोल गरिसकेका छन्। अब स्पेनको फेट नेदरल्यान्ड्ससँग हुनेछ। नेदरल्यान्ड्स गत संस्करणको फाइनलमा अमेरिकासँग 2-0 को हारलाई बिर्साउँदै पहिलो पटक विश्व विजेता बन्ने दाउमा रहेको छ। गत संस्करणको फाइनलमा अमेरिकासँग भोगेको 2-0 को हारलाई बिर्साएर पहिलो पटक विश्व विजेता बन्न चाहन्छ नेदरल्यान्ड्स। ठूला टिमहरू बाहिरिसक्दा उसको लागि यो राम्रो अवसर पनि हो। स्पेन पछिल्लो 6 खेलमा अपराजित रहेको छ। यसपटक मात्र 1 गोल खाएको नेदरल्यान्ड्सको डिफेन्स निकै मजबुत देखिएको छ। स्पेनको सामना गर्दा टोलीकी स्टार मिडफिल्डर ड्यानियल फान भने टिममा हुने छैनन्। दोहोरो पहिलो कार्डको कारण उनले क्वार्टर फाइनल खेल गुमाएकी हुन्। शुक्रबार स्पेन र नेदरल्यान्ड्स तथा जापान र स्विडेन बीच क्वार्टर फाइनल खेल हुनेछन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस सांसद सुनील शर्मा सहित 5 जना चिकित्सक सीआईबी को नियन्त्रणमा शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोप। त्रिवी शिक्षण अस्पतालका डाक्टर अमित चौधरी पनि पक्राउ। असन्तुष्टलाई मनाउनु पर्ने प्रधानमन्त्रीबाटै उत्साहपूर्ण अभिव्यक्ति। प्रदेश सभाले विधि सम्मत टुङ्गाइसकेका सबै प्रदेशका नाम जातीय पहिचानबाट राख्ने भन्दै अस्थिरताको वकालत। विद्युत प्राधिकरणको नाफा 1 वर्षमा 1 अर्बले घट्यो। 12 अर्ब 33 करोड कमाएको विवरण सार्वजनिक। आयात बढ्दा नाफा प्रभावित भएको घिसिङको तर्क। अमेरिकाको हवाईस्थित माउई टापुको जंगलमा डढेलोमा मृत्यु हुनेको संख्या 36 पुग्यो। सङ्कटकाल लागू, सबै स्रोत साधन परिचालन गरी आगो निभाउन बाइडेनको आदेश। र नेपाली फुटबल खेलाडी विदेश पलायनको सिलसिला रोकिएन। एकै साता 4 राष्ट्रिय खेलाडीले देश छाडे। पूजन, निशान र रवि आजै अस्ट्रेलिया उडे। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.